नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्का चर्कीमा हामी हिन्दू राष्ट्र र राज संस्थाको औचित्यतामाथि त संवाद गर्ने नै छौँ। त्यसको साथसाथमा पछिल्लो समय एउटा भिडियो निकै नै चर्चित बन्यो सामाजिक सञ्जालमा। उक्त भिडियोमा पूर्व युवराज पारस शाहले वर्दीधारी प्रहरीलाई धकेलिरहेको देखिन्छ। त्यति मात्र होइन, त्यसपछि उनी पटक पटक प्रहरीमाथि दुर्व्यवहार गरिरहेको पनि देखिन्छ। त्यही विषयलाई लिएर जनमत नै विभाजित भइराखेको अवस्था छ। एकातर्फ पूर्व युवराजले जे गरे त्यो ठिक भन्ने समूह पनि रहेको छ र अर्कोतर्फ एकजना वर्दीधारी र ड्युटीमा खटिएको प्रहरी अधिकारीलाई त्यसरी दुर्व्यवहार गर्न पाउने अधिकार कसैलाई पनि नभएको र यदि त्यही दुर्व्यवहारलाई आधार बनाएर कारवाही गर्नुपर्ने भन्नेसम्मको कुरा पनि आइराखेको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। अनि राष्ट्रिय युवाका नेता हुनुहुन्छ सुरेन्द्र बस्नेत, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। पशुपतिजी, अब यहाँहरूले त राज संस्था र त्यससँग आबद्ध व्यक्तित्वहरूले जेसुकै गरे पनि त्यो चाहे राम्रो काम होस् वा नराम्रो काम होस् वा त्यो ठिक बेठिक जे भए पनि यहाँहरूलाई चाहिँ सम्पूर्ण कुरा ठिक चाहिँ किन लाग्ने? अनि त्यस्तो होइन, त्यो जे हरेक कुराको कारण हुन्छ। जस्तै अब यहाँले कुरा कोट्याइहाल्नुभयो, अन्तर्राष्ट्रिय विमानस्थल श्रीपाद त्रिभुवन सरकारले निर्माण गरेको चाहिँ एयरपोर्ट भिभिआइपी कक्षमा राष्ट्र प्रमुख पूर्व युवराज र नवयुवराजको सवारी हुँदाखेरि प्रहरीले चाहिँ लाठीले खोज्न जाने हो कि सलाम ठोक्ने हो? किनकि अब यो कुरालाई पारस सरकारको हरेक कुरालाई चाहिँ बढी मिडियाबाजी गरिन्छ, तर वास्तविक कुरा चाहिँ मर्यादाक्रम प्रहरीले किन भुलेको भन्ने हाम्रो भनाइ हो। उहाँले भने अर्थैमा बुझ्नु भएको छ कि यही फरक छ यहाँको? बिल्कुल फरक छ। नेपालमा मलाई लाग्छ अहिले नेपाल सरकार छ र त्यस अन्तर्गत सरकारका विभिन्न तहहरू छन्, निकायहरू छन्, प्रदेश सरकार छ, स्थानीय तह छ, त्यसलाई पनि हामीले स्थानीय सरकार भन्ने गर्दछौँ। एक प्रकारले 3 तहको सरकार छ। त्यो बाहेक नेपालमा कुनै पनि सरकार छ जस्तो मलाई लाग्दैन, छैन पनि, हैन। र उहाँले पूर्ववक्ता मित्रले चाहिँ स्वीकार पनि गरिसक्नुभयो कि उहाँले भन्ने गर्नुभएको पारस सरकारले चाहिँ मुक्का प्रहार गरेको, ड्युटीमा रहेको प्रहरीको असैलाई चाहिँ मुक्का हानेको कुरा यहाँले हामी सबैले हेरेका छौँ, भिडियोबाटै त देखिन्छ, हैन। यसले गर्दाखेरि 100औं मान्छेका अगाडि एउटा ड्युटीमा रहेको प्रहरी अधिकारीलाई मुक्का प्रहार गर्नु चाहिँ यो अत्यन्त आपत्तिजनक कुरा हो, अत्यन्त निन्दनीय कुरा हो र यो गैर कानुनी पनि कुरा हो, हैन। यस्तो गर्ने छुट हिजो कुनै बेलामा चाहिँ राजा महाराजा भएकै भरमा, अधिराज कुमार भएकै भरमा आज चाहिँ यो देशको संविधान नमान्ने, यो देशको कानुन नमान्ने, सार्वजनिक शिष्टाचार नमान्ने छुट कसैलाई पनि छैन। तर उहाँले भन्नुभयो नि, खास गरी हिजोको दिनमा एउटा पूर्व युवराज पनि हुनुभयो, त्यसको साथसाथमा अति विशिष्ट कक्षामा प्रवेश गर्दाखेरि सलाम ठोक्नुपर्नेमा उल्टो त्यसरी धकेलिसकेपछि आफ्नो एकजना बुवाको कर्तव्य निर्वाह गर्नुभयो। त्यसमा चाहिँ किन यसरी त्यसलाई उत्तेजित बनाउने अथवा अतिरञ्जित बनाउने भन्नु? होइन, कानुन अनुसार चाहिँ देशका विभिन्न तहमा संवेदनशील क्षेत्रहरू हुन्छन् सुरक्षाको दृष्टिकोणले। मलाई लाग्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि एउटा सुरक्षा संवेदनशीलता भएको क्षेत्र हो र उहाँ आफैलाई चाहिँ दुर्व्यवहार भएको अथवा पुलिसले सम्मान नगरेको भन्ने पनि कुराकानी छैन, होइन। उहाँको भान्जालाई, उहाँको छोरालाई, होइन, एउटा पूर्व अधिराज कुमारको छोरा वा भान्जा लाई चाहिँ पूर्व युवराज कुमार होइन नि त, पूर्व युवराज अनि छोरा चाहिँ नवयुवराज, हिजोको चाहिँ सरकारले घोषणा गरेको कुरा हो। ठिक छ, मलाई सक्नु दिनुहोस्, हैन। शब्दलाई अब पारस शाहको छोरा वा भान्जा त यो देशका प्रहरी अधिकारीहरूले नयाँ नयाँ अधिकृतहरू छन्, सबैले चिन्छन् नै भन्ने छैन, चिन्न जरुरी पनि छैन, होइन। त्यसैले गर्दाखेरिमा अब कानुनले तोकिदिएको ड्युटी हुन्छ नि त, होइन। प्रहरी अधिकारीहरूलाई त संवेदनशील क्षेत्रमा मान्छेलाई चेक जाँच गर्ने, कसलाई छिर्न अनुमति छ छैन, आवश्यक कागजातहरू छन् छैनन्, बिचरा प्रहरीहरूले सबै कसको भान्जाको फुपूको छोरा, मामाको छोरा आदि इत्यादि शाखा सन्तान, होइन, राजतन्त्र आज छैन, पूर्व भइसकेको छ। यो सबै चिनेको भए पनि कानुन त लाग्छ, होइन। नचिनेको आधारमा कागजपत्र चेक आदि इत्यादि गर्दैमा बाउ हुनुको नाताले मैले चाहिँ सहन सक्ने र मैले प्रहरीको चाहिँ सहीलाई हिर्काइदिएँ भन्ने ढङ्गको जो चाहिँ अभिव्यक्ति छ, यो अभिव्यक्ति बिल्कुल एउटा सभ्य नागरिकलाई सुहाउने अभिव्यक्ति होइन। त्यसमा पनि हिजोको पूर्व युवराजलाई त झन् सुहाउने कुरै होइन,
यो आपत्तिजनक कुरा, यो गैर कानुनी कुरा। अनि उहाँको कुरामा म सरासरी आपत्ति जनाउँछु। के छ भन्दाखेरि अहिले चाहिँ पूर्व आतङ्ककारीले देश चलाछ। पूर्व आतङ्ककारीलाई चाहिँ जुन किसिमको छुट भएर चाहिँ अहिले प्रधानमन्त्री भएको छन्, अब राष्ट्रपति भएको छन्, उपराष्ट्रपति भएको छन्, यही देशमा एउटा चाहिँ राष्ट्रपति पूर्व राष्ट्रपति भएर बसेका छन् गणतन्त्रको उपजमा। अनि बालकृष्ण ढुङ्गेल जस्ता मान्छेहरू संसद अपराधी भएर पनि तपाईँको चाहिँ संसदको शपथ खाएर चाहिँ राज्य लुट गरिरहेको थिए, पछिल्लो समय अलिकति नियन्त्रणमा देखियो। अब गृहमन्त्रीको छोरा, उपराष्ट्रपतिको छोरा राज्यलाई ब्रह्मलुट गरिरहेछन्, यस्ता कुराहरूमा चाहिँ छुट हुने। अब एउटा नागरिक सर स्वीकारेर हिजो श्री 5 भएको हैसियत, हिजो पारस सरकारको जन्म कहाँ भएको थियो? श्री 5 अधिराजकुमार भएर जन्म भएको थियो। उहाँको बडीगार्डै मेजर हुन्थ्यो, आर्मीको मेजर कर्नेल र चाहिँ हिजो चाहिँ सेनाको प्रमुखभन्दा माथिल्लो दर्जा हो त्यो। अनि त्यो दर्जा लिएको मान्छे अहिले चाहिँ राष्ट्र र जनताको लागि राज संस्था पन्छ्याएर चाहिँ नागरिक सर नेपाली जनता सर बसिरहँदाखेरि राज्यले एउटा सम्मान पनि दिन नसक्ने हुन्छ। प्रहरीले तुच्छ व्यवहार गर्ने, ठुल्ठुला गुन्डा अपराधीहरूलाई सलाह मान्ने, भ्रष्टाचारीलाई समाउन नसक्ने, अनि चाहिँ युवराजले यो गर्यो त्यो गर्यो। अब मर्यादाक्रम भुलेपछि त्यो मर्यादा सिकाउनुपर्छ। उहाँले जुन कुरा गरिरहनु भएको छ, आज राज संस्था नहुने थियो नि यो नेपाल हुन्थेन। उहाँको पुर्खाले निर्माण गरेको राज संस्था हो र उहाँको हजुरबुवाले त्रिभुवन सरकारले बनाएको अन्तर्राष्ट्रिय एयरपोर्ट हो त्यो। अहिले यो गणतन्त्रवादीले के बनाए? राजमार्ग बनाए कहीँ, कुनै उद्योग धन्दा कलखाना कहीँ खोल्यो। त्यस कारण के छ भने अर्बौँको भ्रष्टाचार गरेको छ, अर्बौँको लुटतन्त्र भएको छ र प्रहरी र चाहिँ सेनालाई कार्यकर्ता बनाइएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने त्यो अवस्थामा जुन एउटा चाहिँ भिभिआइपीलाई सुरक्षाकर्मीले गर्न सक्ने सम्मान गर्नुपर्छ, होइन भने नेपाली नागरिक होइन भन्नु पऱ्यो कि। त्यो प्रहरी नेपाल प्रहरीको स्थापना राज संस्थाले स्थापना गरे हो, जनमुक्ति सेनाको कुनै टुक्डी त होइन त्यो। त्यस कारणले के छ भने पूर्व युवराजप्रति जुन सम्मान भएको छैन त्यसप्रति हामी खेद प्रकट गर्दछौँ। नेपाल प्रहरीले माफ माग्नुपर्छ पूर्व युवराज सरकारसँग। सुरेन्द्रजी, अब कुरो अन्ततः जोडिने भनेको राज संस्थाकै औचित्य। एकातर्फ पछिल्लो समय त उहाँले जुन जुन कुरा उल्लेख गर्नुभयो त्यसकै आधारमा जनताहरू पनि अलिक बढी आक्रोशित भइराखे राजनीतिक दलहरूप्रति, सरकारप्रति, सरकारका जिम्मेवार पदाधिकारीहरूप्रति, होइन? अब यहाँहरूले त्यही कारणले गर्दाखेरि पनि पूर्व युवराजले जुन गतिविधि उहाँको देखियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसको पनि पक्षबाट आवाज उठिराखेको अवस्था हो कि? त्यसको त्यो आफैमा ठिक भन्ने होइन, तर यहाँहरूप्रतिको जुन विकर्षण छ नि त्यसको प्रतिक्रिया स्वरूप चाहिँ पूर्व युवराज पारस शाहको गतिविधिको पक्षमा उभिनु भनेको यो आफैमा हास्यास्पद, लज्जास्पद र यो चाहिँ एउटा दास मनोवृत्तिको पराकाष्ठा हो भन्ने मलाई लाग्दछ। पहिलो कुरा होइन, गलत बोल्नुभयो उहाँले। दास मनोवृत्ति त अहिले सामन्तवाद त अहिले तपाईँको नेताले गरिरहेको छ। यहाँ तपाईँ बोल्न नपाउने, तपाईँको चाहिँ जस्तै विभिन्न घटनाक्रमहरू देखिरहेछ। राजा बोल्यो भने थरथर काम्ने, डराउने, राजालाई चाहिँ निकाल्छु भन्ने, त्यो खाले चाहिँ प्रवृत्ति आज लोकतन्त्र प्रजातन्त्रमा त्यो थिएन। आज गणतन्त्रको नाउँमा सामन्तीवाद लाग्ने काम चाहिँ अहिलेका चाहिँ सत्ता पक्षले गरिरहेछन्। किनकि हिजो राजाको पालामा बोल्न पाइएन, हाम्रो स्वतन्त्र चाहिँ अधिकार भएन भनेर आन्दोलन गर्ने दलहरू अहिले आफै निरङ्कुशतर्फ अगाडि बढेर सेना प्रहरी भएका सम्पूर्ण संयन्त्रलाई आफ्नो कब्जामा लिएर र नेपाली जनतामाथि जुन दमनको सुरुवात भएको छ त्यसको प्रतिकार त अब नेपाली जनताले गर्नेवालामै छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने अहिले सामन्तवादको चाहिँ प्रतीकको रूपमा अहिलेको नेकपा सरकार र यो गणतन्त्रवादीका मतियारहरू देखिएका छन्। त्यो जनताले छर्लङ्ग भइसकेको छ। यहाँ समय दिनुपर्छ, होइन? मैले अघि भन्दै थिएँ। त्यसैले गर्दाखेरि र आजको दिनमा राजतन्त्रको औचित्य माथिको बहस पनि आफैमा औचित्यहीन जस्तो लाग्छ मलाई त। किनकि राजतन्त्रको औचित्य भइसक्यो। समाप्त औचित्य बाँकी नरहेको कारणले नै राजतन्त्रको अन्त्य भएको हो र मुलुकमा गणतन्त्र आएको हो। त्यो कुरा यहाँहरूकै जिम्मेवार नेताले राजतन्त्रको सन्दर्भमा बारम्बार दिइराख्नु भएको छ अभिव्यक्ति त, होइन? नेपाली जनता किन त्यस्तो औचित्यहीन सन्दर्भमा चाहिँ उहाँहरू डराउनु भएको छ किन त? त्यसो भए संविधान सभाको ऐतिहासिक निर्वाचनको माध्यमबाट 90% भन्दा बढी संसदका चाहिँ संविधान सभाका सदस्यहरूको मतदानबाट मुलुकमा सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको बहाली भएको हो। पहिलो कुरा। दोस्रो कुरा, म आपत्ति जनाउन चाहन्छु कि उहाँले पूर्व आतङ्ककारी भन्नु हो, होइन? पूर्व आतङ्क यो देशमा, होइन, चाहिँ होइन र पूर्व आतङ्ककारी तपाईँहरू होइन, यो जसलाई चाहिँ माओवादीको आन्दोलनमा लागिराखेको सबैलाई आतङ्ककारी त घोषित गरेको थियो नि, होइन? कुनै समय त मुलुकको परिवर्तनका निम्ति, होइन, हिजो सामन्ती राजतन्त्रका विरुद्ध, सामन्ती राज संस्थाका विरुद्ध, यो मुलुकमा ब्रह्मलुट मचाउनेहरूका विरुद्ध परिवर्तनको झन्डा बोकेर, गणतन्त्रको झन्डा बोकेर, न्यायको झन्डा बोकेर लडेका योद्धाहरूलाई कत्लेआम गर्ने, हत्या गर्ने प्रपञ्च त स्वयं शाही सत्ताद्वारा भएको हो नि। त्यसैले गर्दाखेरि
त्यो कुराको कुनै तुक छैन। त्यो राजाको चाहिँ आरोप हो। तत्कालीन राजावादीहरूले, हिजोका परिवर्तनकारीहरूलाई, हिजोका क्रान्तिकारीहरूलाई, हिजोका गणतन्त्रवादीहरूलाई, हिजोका न्याय र समानताका पक्षपातीहरूलाई चाहिँ त आतङ्ककारीको आरोप लगाएका थिए। त्यो कुरालाई जनताले खारेज गरिदियो, त्यो जनमतले खारेज गरिदियो, त्यो निर्वाचनको परिणामले खारेज गरिदियो, त्यो 2/3 नेपालीको जनमतले खारेज गरिदियो। त्यसैले गर्दाखेरि आज त्यसमा चाहिँ फर्किनुको कुनै चाहिँ औचित्य छैन। र अर्को कुरा त होइन, यो देशमा 240 वर्षभन्दा बढी शाह वंशको राजतन्त्रले शासन गर्दा नेपालको अवस्था के भयो? उहाँले अघि बडो ठुल्ठुला कुराहरू गर्नुभयो। नेपाल त विश्वको दोस्रो गरिब देशको रूपमा दर्ज भएको होइन र? नेपालको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जतासुकै चाहिँ भ्रष्टाचार, जतासुकै अनियमितता, जतासुकै चाहिँ एकतन्त्रीय प्रणाली, राजाका भाइ भारदारहरू, वरपरका मान्छेहरू, आसेपासेहरूले मात्रै ब्रह्मलुट मचाउने, जनताका हातमा अधिकार नपुग्ने, गाउँ गाउँमा अधिकार नपुग्ने अवस्था हिजो थिएन र? त्योबाट वाक्क दिक्क बेक्क भएर नेपाली जनताले परिवर्तन खोजेका हुन् र आज त्यो परिवर्तनको मान्यता अनुसार चाहिँ आज हामी गणतन्त्रमा आएको। जहाँसम्म यो गणतन्त्रकै सुन्दरता यो आजको दिनमा बीचमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरेको समयावधि बाहेक 2046 सालपछि अहिले 76 सम्म आइपुग्दाखेरि झन्डै 30 वर्षको अवधि त यहाँ पनि भयो। यो बीचमा चाहिँ के भयो त? त्यस कारणले गर्दाखेरि पनि कतै न कतै यहाँहरूले पनि जुन कुरालाई दोषारोपण गरिराख्नु भएको छ त्योभन्दा झन् नकारात्मक स्थिति आजको दिनमा छ भनेर भन्छन् आम जनताले। होइन, गणतन्त्रमा अथवा यो परिवर्तित सन्दर्भमा अनियमितता नहोस्, भ्रष्टाचार नहोस्, कहीँ कतै छिरिकन केही नहोस्, जनताको भावना विपरीत काम नहोस् भन्ने सबै नेपाली जनताको अपेक्षा छ। जनताहरू असाध्यै चनाखोपूर्वक भएका छन्। शिक्षा, चेतना र जागरण पनि आज सञ्चार माध्यमकै कारणले पनि अत्यन्तै ठुलो चाहिँ एउटा भीमकाय हिसाबले हिजोको तुलनामा आजको चेतना स्तर छ। हिजो राजा महाराजाहरूका पालामा सञ्चार माध्यम पनि थिएन, चेतना पनि थिएन, जागरण पनि थिएन। त्यस कारणले गर्दाखेरि त्यति बेला धेरै कुराहरू अपारदर्शी थिए। ठिक छ, आज कतिपय क्षेत्रमा गडबडी नै भएको छैन, कहीँ कतै भ्रष्टाचारै भएको छैन, म यो दाबी गर्दिनँ। तर भ्रष्टाचार भएको ठाउँमा यहाँनिर यही गणतन्त्रले, यही नयाँ व्यवस्थाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ गठन गरेको छ, जसले चाहिँ आफै भ्रष्टाचारीलाई ठेगान लाउँछ नि त। आफैलाई ठेगान लाउँछ, आफैले बनाएको विधेयकले, आफैले बनाएको ऐनले आफैलाई लगेर थुनेको इतिहास पनि यो पछिल्लो परिवर्तित कालको इतिहास हो नि त। त्यस कारणले गर्दाखेरिमा यहाँनिर केही समस्या भयो भन्दैमा, केही खोट भयो भन्दैमा फेरि हामी आज चाहिँ नेपाली जनताले चाहिँ आर्यघाटमा पुगेर सेलाइसकेको राजतन्त्रतर्फ फर्किनुपर्ने भन्ने सवालै होइन, त्यो निकास पनि होइन, त्यो आजको आवश्यकता पनि होइन, त्यो युग सौदो विचारै होइन। होइन, यहाँको सम्पूर्ण कुरा त सरासर गलत नै हो। किनकि नेपाली जनताको चाहना के छ भन्ने कुरा पछिल्लो जनमतले देखिसकेको छ। यहाँले जुन सामाजिक सञ्जालमा विभिन्न चाहिँ अहिले चाहिँ सञ्चार माध्यमको विकासक्रमको कुरा गरिरहँदाखेरि त्यही सञ्चार माध्यमबाट नेपाली जनताले गणतन्त्र चाहिँदैन, राजसत्ता चाहिन्छ भनेर 90% बढी अहिले मत दिइरहेछन्। यो कुरा चाहिँ यदि उहाँले चाहिँ सामाजिक सञ्जाल मान्नुहुन्छ भने त्यो स्वीकार्नु पर्यो। र बाँकी कुरा रह्यो चाहिँ राजसंस्थाको पालामा के भयो कसो भयो भन्ने कुरा। राजसंस्थाको पालामा त धेरै नेपालको चाहिँ काँचुली फेरिएको छ। यदि राजसंस्था नहुने थियो भने आज 10 वर्षमा गणतन्त्रवादीले नेपाललाई चाहिँ नेपाल होइन कि भन्ने जस्तो बनाए। तर राजसंस्थाले त विकासको क्रमहरू ढिला भयो होला, तर नेपालको अस्तित्व, नेपालको पहिचान र नेपालको स्वाभिमानलाई अहिलेसम्म कायम राख्ने काम त्यो राजसंस्थाले मात्रै गरे, जसले नेपालको निर्माण गर्यो। त्यसकारण चाहिँ अब उहाँले भने जस्तो चाहिँ अब हामीले त के भन्छौँ भने नेपाली जनताको मतबाट गणतन्त्र आएको होइन, जनतालाई भ्रममा राखियो। 62-63 को आन्दोलनमा गणतन्त्र ल्याउने कुरा काहीँ पनि थिएन। तर 63 को आन्दोलनमा जुन धोकापूर्ण 12 बुँदे समझदारी चाहिँ भारतमा गएर अहिलेका जुन नेता सत्ता पक्षले गरे, राजसंस्थालाई धोका दिए र नेपाली जनतालाई धोका दिए र लोकतन्त्र प्रजातन्त्रको चुनावको नाउँमा, संविधान सभाको चुनावको नाउँमा संविधान सभाको पहिलो बैठकले जहाँ चाहिँ त्यो भोट चाहिँ जहाँसम्म लाग्छ मलाई 50% पनि खसाएको थिएन। किनकि नेपालको कुल जनसङ्ख्या भनेको 3 करोड, एराउन्ड 3 करोड। तपाईँको पछिल्लो समय 72 सालको चुनावमा पनि तपाईँको चाहिँ 49% मत हाले नेपाली जनताले। बाँकी रहेको 51%ले चाहिँ मेरो कुरा सुन्नु, मेरो टुङ्गाउनु दिनुहोस् न तपाईँले। तपाईँको कुरा मैले सुनेको थिएँ नि त, यहाँ सुन्नुहोस्। त्यसैले के छ भन्दाखेरि चाहिँ अहिले तपाईँले जसरी चाहिँ गणतन्त्रको पक्ष पोषण गरिरहनु भएको छ, एउटा कुरा के छ भने गणतन्त्र नेपालको माटो सुहाउँदो व्यवस्था होइन, गणतन्त्रै छैन नेपालमा। किनकि गणतन्त्र थियो भने यस्तो शासन व्यवस्था हुँदैन। र अर्को कुरो के छ भने हिजो चाहिँ आतङ्ककारीको बिल्ला चाहिँ बोकेको चाहिँ एउटा चाहिँ तत्कालीन माओवादी आज राज्य सत्ताको मोज गरिरहेछ, भोग गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, नेपाली जनतालाई चाहिँ दास बनाउन खोजिरहेछ। त्यसैले चाहिँ नेपाली जनताले चाहेको व्यवस्था राजासहितको प्रजातन्त्र नै हो। त्यो राजसंस्था नेपाली जनताले चाँडोभन्दा चाँडो जहाँसम्म लाग्छ तपाईँको चाहिँ यो वर्ष पनि कट्दैन। नेपाली जनताले त्यसरी उग्र भएर आउने चाहिँ भएको छ। पछिल्लो समय चाहिँ तपाईँको चाहिँ आज नेतृत्वप्रति असन्तुष्टि भएर
एउटा रवि लामिछानेको पक्षमा 10,000 मान्छे चितवनमा निस्केका छन्। यस्तो चाहिँ पनि गणतन्त्र हुन्छ? यस्तो पनि राज्य व्यवस्था हुन्छ? त्यसैले म यहाँलाई के भन्न चाहन्छु भने अब गणतन्त्रको वकालत गर्न छोड्नुहोस्, आउनुहोस् राज संस्था फर्काउनु हामीसँग बरु। किनकि युवाहरूको भविष्य र नेपालको भविष्य र हामीबाट जन्मिने नयाँ सन्ततिको भविष्यको लागि राजासहितको नेपाल अपरिहार्य नै छ। मदनजी, बडो मलाई विचित्र लाग्छ, अचम्म लाग्छ। हामी राजतन्त्रको बारेमा वकालत गर्दै गर्दा यही जुन विषयमा हामी छलफल गरिरहेको छौँ यहीँबाट हेरौँ न। यदि यो मुलुकमा राजतन्त्र रहिरहेको भए हाम्रो ज्ञानेन्द्र शाह पछाडिको राजा को हुने रहेछ भन्दा युवराज पारस विक्रम शाह होइन। यी पारस शाह यस्ता व्यक्तित्व हुन् जसले हिजो सङ्गीतकार गायक प्रवीण गुरुङको हत्या गरे। त्यो कुरा प्रमाणित छ र त्यसका विरुद्धमा 5 लाख हस्ताक्षर अनुराग शिविरले गरेर चाहिँ हिजो दरबारमा बुझाएको पनि थियो। त्यति मात्र होइन, पारस शाहका विरुद्धमा उहाँ बाहिर मुलुकमा चाहिँ उहाँ थाइल्यान्डमा होइन, उहाँ बाहिर उहाँलाई लागु औषधदेखि लिएर कयौँ मुद्दामा उहाँ चाहिँ हिरासतमा बस्नुभएको छ, जेल बस्नुभएको छ। हातखुरी लागेको फोटोहरू सार्वजनिक रूपमा चाहिँ हामीसँग छ होइन। अलि समय अगाडि नेपालभित्रै नेपालका लोकप्रिय गायक रामकृष्ण ढकाललाई चाहिँ उहाँले चाहिँ थप्पड लाउनु पिट्नु भएको प्रकरण पनि हामीसँग चाहिँ जीवितै छ। अहिले आएर हेर्दाखेरिमा तपाईँको म एउटा कानुनको विद्यार्थी पनि हो। नेपालको कानुनको चाहिँ तपाईँको मुलुकी अपराध संहिता ऐन 2074 को चाहिँ 118 मा अभद्र व्यवहार गर्न नहुने होइन, कसैले चाहिँ कसैलाई अभद्र व्यवहार गर्नु हुँदैन, गरेमा चाहिँ तपाईँको 1 वर्ष जेल र 10,000 रुपियाँसम्म पैसा चाहिँ जरिमाना लाग्ने भनेर भनेको छ। त्यसै गरिकन 23 ऐनको 168 नम्बरमा चाहिँ तपाईँको कसैले कसैलाई अपमानजनक वा अमानवीय व्यवहार गराउन नहुने, यदि गराएको प्रमाणित भएमा 5 वर्ष जेल र 50,000 रुपियाँ जरिमाना भनेर स्पष्ट रूपमा उल्लेख पनि गरेको छ। एउटा कुनै वंशमा जन्मिएकै आधारमा जुन प्रकारको त्यो पद प्राप्त गर्ने व्यवस्थाकै कारणले गर्दाखेरि जुन अहिलेको विकृतिहरू देखिरहेका छ नि, कतै न कतै रूपमा यहाँले त्यो एउटा बुवाको दायित्व पुरा गर्ने भने पनि आम नेपाली जनताले त्यसरी हेरिराखेको अवस्था छैन। त्योभन्दा अगाडि उहाँले देखाउनु भएको गतिविधि चाहे त्यो चितवनमा होस् वा थाइल्यान्डको सन्दर्भमा होस् होइन, गतिविधिकै त्यो सविस्तार मैले वर्णन गर्न चाहिन्न, तर साङ्केतिक रूपमा जे भइराखेको छ त्यस्तै प्रकारको व्यवस्था यहाँहरूलाई किन चाहियो आजको दिनमा? अनि यहाँको कुरामा चाहिँ अब उहाँले चाहिँ बारम्बार चाहिँ प्रहरीलाई चाहिँ उहाँले हिर्काउनु भयो, पिट्नु भयो भनिरहनु भएको छ होइन। त्यो त भिडियोमै देखिन्छ। भारत सरकारले चाहिँ पन्छ्याएको अवस्था छ त्यहाँ चाहिँ, एउटा कुरो होइन। दोस्रो कुरो चाहिँ अब वंशको कुरा गर्नुहुन्छ नि, प्रचण्डको वंशलाई हेर्ने हो भने बुहारी मन्त्री, छोरी सोखे सचिव, जे नै राज्यको ब्रह्मलुट एउटा दाहालको चाहिँ सन्तानले पनि गरिरहेको छ अहिले। यो चाहिँ वंशीय सिस्टम भन्ने कि उहाँले भने जस्तो गणतन्त्रलाई चाहिँ अब जनतालाई चाहिँ उहाँले पछि प्रश्न पार्नु होला। रहेको कुरा के छ भने शाहवंशीय राजा, जस्तै हामीले शाहवंशीय राजा राज संस्था किन खोजिरहेछौँ भने एक त राज संस्थाले निर्माण गरेको प्रचण्डको वा अन्य व्यक्तिहरूको कुरा यहाँले उदाहरण दिँदै गर्दाखेरि गणतन्त्र आइसकेपछि जनताको रूपमा निर्वाचित एक ठाउँ त कतै न कतै त उहाँहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने जनताबाट निर्वाचित भएको अनन्तकालसम्म त्यो पदमा रहिराख्ने अवस्था पनि होइन। यस्तो हुन्छ। शाहवंशीय राजाले चाहिँ एउटा मैले तपाईँलाई भन्छु, क्रमबद्ध रूपमा भन्छु, शाहवंशीय राजाले निर्माण गरेको नेपाल, राजाले मात्र निर्माण गरे त होइन होला नि त, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल भएको भए, पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको नेपाल र रहेको कुरो चाहिँ शाहवंशीय राजाको नेपालमा किन अधिकार, किन राजा हुनु पर्यो भन्ने जुन क्वेसन उहाँले गर्नुभयो। किनकि राज संस्था रहँदा, किनकि नेपाल भनेको विभिन्न भाषा धर्म संस्कृतिहरूले ओतप्रोत भएको देश हो, त्यसलाई चाहिँ एक सूत्रमा बाँध्नको लागि एकताको प्रतीकको रूपमा हामीले राज संस्था खोज्या हौँ। र अर्को कुरा के छ भने चाहिँ अब यहाँ हेर्नुहोस्, राज संस्था नहुँदा भएका चाहिँ विकृतिहरू त कति छन्, कति त्यो सयौँ छन्। त्यो भोलिको दिनमा राज संस्था आइसकेपछि अथवा यहाँहरूले जुन स्थायी संस्था भन्ने गर्नु भएको छ त्यो आइसकेपछि निमिट्यान्न हुन्छन् भन्ने प्रमाण अनि कानुनी राज्यको स्थापना हुन्छ। जस्तै उहाँ कानुनको विद्यार्थी भन्नुभयो उहाँले, उहाँ कमरेडले, उहाँ अहिले चाहिँ गणतान्त्रिक शासनमा हुनुहुन्छ। अहिले कानुन कति महँगो छ जनताको लागि, एउटा कानुन तपाईँको लाखौँ तिर्नुपर्छ, गरिब जनताले कहाँ तिर्ने? जुन देशको कानुन अमूर्त कुरा भएन भने हिजोको दिनमा पनि योभन्दा फरक व्यवस्था होइन। जुन देशमा कानुन महँगो हुन्छ त्यो देशको सिस्टम सबै भत्ताभङ्ग हुन्छ। र उहाँले भने जस्तै अहिले चाहिँ गणतन्त्र चाहिँ उहाँको गणतन्त्रको पक्ष पोषण उहाँले बारम्बार गरिरहँदाखेरि अहिले विप्लव भन्ने एउटा चाहिँ समूह चाहिँ जहाँसम्म लाग्छ मलाई सरकारले घोषणा मात्रै नगरे हो, अहिले गणतन्त्र नेपाल पनि एउटा गृह युद्धमा छ। यो स्तरको चाहिँ ढुँडा अहिलेको व्यवस्थाप्रति चाहिँ किन? कतै न कतै लोकतन्त्रमा गणतन्त्रमा एउटा सुन्दरता यही छ कि यहाँभित्र निर्वाध ढङ्गले यहाँ हतियार पनि उठाउन पाइन्छ, एउटा समूहले हतियार उठाउँछ, फेरि
मलाई बोल्नु दिनुहोस् पशुपतजी, पछि तपाईँ यहाँको पालामा बोल्नु होला। र चाहिँ विरोध गर्न पाउने स्वतन्त्रता पनि यही लोकतन्त्रभित्र, यही गणतन्त्रभित्र सन्निहित हुन्छ। म केही कुरा उहाँको जवाफ पनि दिन जरुरी ठान्दछु कि उहाँले पटक पटक दोहोऱ्याउनु भयो राजाले आर्जेको, राजाले लडेर प्राप्त भएको मुलुक हो भनेर, होइन। गोर्खा राज्यको विस्तार गर्दै जाँदा नेपाल बन्यो र नेपाल एकीकरण पनि भयो, होइन। र त्यहाँ म के कुरा उहाँलाई नबिर्सनका निम्ति आग्रह गर्छु भने त्यही एकीकरणको अभियानमा पनि सबैभन्दा ठुलो त जनताका छोराछोरीहरू नै त्यहाँ मरेका छन्, शहीद भएका छन्, रगत बहेको छ। शाहवंशका कुनै सदस्यहरू एकीकरणको क्रममा मैदानमा शहीद भएको वा शहादत प्राप्त गरेको, होइन। त्यहाँ जनताका छोराछोरीहरूले नै वीरगति प्राप्त गरेका छन्, लडेका छन्, सङ्घर्ष गरेका छन्। त्यसको पाटोमा म अहिले धेरै जान चाहन्न। उहाँले चाहिँ अब के अरे चाहिँ राजतन्त्रसँग तुलना गरेर जो ल्याउनु भयो हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको कुरा, बुहारीको कुरा गर्नुभयो, कमरेड बिना मगर, उहाँ चाहिँ एउटा पूर्व विद्यार्थी नेता पनि हो। त्यसपछि उहाँ कञ्चनपुरमा गएर चुनाव लडेर चुनाव जितेर उहाँ योभन्दा अघिल्लो पटक पनि चुनाव जितेर यहाँ त विद्यार्थी नेता हो नि, होइन, अहिले पनि विद्यार्थी नेता हुनुहुन्छ। त्यसपछि उहाँ चाहिँ चुनाव जितेर आउनुभयो, होइन। यहाँ र उहाँमा के फरक त? उहाँभन्दा धेरै सिनियर थियो होला प्रचण्डको, यदि उहाँ बुहारी नभएको भए, होइन, रेणु दाहाल यदि प्रचण्डको छोरी नभएको भए, उहाँ जत्तिकै सङ्घर्ष, उहाँभन्दा बढी सङ्घर्ष गरे नेताहरू नि त यहाँहरूको पार्टीभित्र हुनुहुन्छ, तर उहाँहरूले चाहिँ किन प्राप्त गरे? त्यो प्रचण्डको छोरी र बुहारी भएर होइन भने होइन, बिल्कुल बाहिरै देखिराखेको कुरा यो त स्वीकार्नुहोस् न। होइन, कुरो सन्दर्भ के हो भने जस्तो अब म उम्मेदवारै बनिन, होइन, पाउनु भएन नि तपाईँले, किन भन्दाखेरि तपाईँ प्रचण्डको जिल्लाको कुरा हुन्छ, सन्दर्भको कुरा हुन्छ, होइन, उम्मेदवारीको कुरा हुन्छ। फरक फरक मेरो जिल्ला झापा हो, होइन, म चाहिँ कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ क्षेत्रको मान्छे हुँ, होइन। त्यही त समस्या छ। यहाँहरू चाहिँ जहिले सुकै एक प्रकारको सहयोगीको जस्तो भूमिका निर्वाह गर्नुपर्ने, होइन। भोलि आउला, पर्सि आउला, यहाँको मात्र कुरा गरे होइन, अन्य विद्यार्थी नेताको पनि कुरा कतै न कतै यो देखिराखेको सन्दर्भ के भन्दाखेरि पछि त चल्दै जाला। उहाँले जुन कुरा उल्लेख गर्नुभयो नि, यहाँले जे कुराको विरोध गरिराख्नु भएको छ त्यो वंशजको आधारमा आजको दिनमा पनि छ नि। नेताका निकटहरू होइन, रेणु दाहालले चितवनमा भरतपुरमा निर्वाचन जितेर मेयर हुनुभएको हो। बिना मगर चाहिँ एउटा चाहिँ भैरवनाथगढमा लामो समय बेपत्ता जीवन बिताएर चाहिँ उहाँको अवमूल्यन होइन, उहाँले गर्नुभएको छ, तर उहाँभन्दा पनि बढी गरेको, पुरा गर्न उहाँभन्दा पनि बढी योग्य यहाँहरूको पार्टीमा थिएन भन्नु खोजे मात्रै हो मैले। के उहाँहरू मात्रै यो देशमा अहिले मन्त्री हुन्छ? किन भन्दाखेरि उहाँहरू कतै न कतै रूपमा त्यो सम्बन्धले काम गरे भन्नु खोजे। उहाँहरू हुन न, उहाँहरूको कसैको छोरी वा नेताको बुहारी हुँदैमा उहाँहरूले त जिम्मेवारी नपाउने भन्ने त भएन नि। कसरी राजतन्त्र आउँदैमा या गणतन्त्र हुँदैमा त्यो सुशासनसँग जोडिएको कुराहरू एकाएक राज्य व्यवस्थाले सुधारिने भन्ने कुरा कसरी हुन्छ? हिजोको दिनमा राजतन्त्रको विषयमा पनि उहाँले जुन कुरा गरे निकै लामो समय लागेको इतिहासमा त्यहाँ पनि देखिया भने सुशासनको कुरा त हिजोको अवस्था पनि देखिन्थ्यो। राजतन्त्रका सदस्यहरू कुनै व्यक्तिको हत्यामा संलग्न हुँदा पनि त्यो विषयमा अनुसन्धान नहुने, होइन, अनि त्यो विषयमा उहाँहरू आफैले भन्नुभयो हस्ताक्षर गरेर सङ्कलन गर्दै गर्दाखेरि पनि त्यो विषयमा अनुसन्धान नहुने। आफ्नै एउटा राज संस्थाको चाहिँ परिवारकै सदस्यहरूको आम हत्या हुँदै गर्दाखेरि त्यसको अनुसन्धान आफू नेतृत्व, खास गरी प्रधानमन्त्री पनि राज्यकै प्रमुख हुँदाखेरि पनि त्यो विषयको अनुसन्धान अगाडि बढाउन नसक्ने कस्तो प्रकारको व्यवस्था यहाँ होइन। राज संस्थाले त चाहिँ राज संस्थाले कानुनी राज्यलाई चाहिँ प्रमाणित गरेर स्थापित गरेकै हो। तपाईँको चाहिँ पछिल्लो समय अहिले राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँको श्रीमानको हत्या भयो, त्यसको चाहिँ तत्कालीन सरकार एमालेको बारम्बार सरकार बन्यो, अहिले पनि एमालेकै सरकार छ। त्यो पनि नेपाली जनतालाई सुरक्षित गर्ने भनिराख्नु भएको छ। होइन, राज संस्था एउटा कुरा आफैलाई सुरक्षित गर्न अनि एउटा कन्फिडेन्सको साथ म के भन्न सक्छु भने राज संस्था पुनर्स्थापना भइसकेपछि कानुनी राज्य हिजो थियो, राज संस्था भयो भने कानुनी राज्य हुन्छ। किनकि नेपालमा रहेको ब्युरोक्रेट, सेना, प्रहरी जुन एउटा कन्ट्रोलमा छैन अहिले, त्यसलाई चाहिँ राज संस्था पुनर्स्थापना हुने बित्तिकै त्यसले कन्ट्रोलमा राख्ने एउटा काम गर्छ। हेर्नुहोस्, राष्ट्रियता बलियो बनाउने काम गर्छ। नेपालीहरूको शिर अहिले तपाईँको एउटा भारतको राजदूत आएर चाहिँ राष्ट्रपतिले चाहिँ धाप मारेर के आए भाइ साहब भन्ने अवस्था छ। त्यस कारण चाहिँ तपाईँको विदेशी मर्यादाक्रम राज संस्था रहँदाखेरि धेरै उचाइमा थियो। नेपालीहरूको पहिचान अहिले हामी कुनै देशमा गयौँ भने तपाईँको चाहिँ यो त राजा भएको देशको मान्छे हो भनेर चाहिँ जुन सम्मान एउटा थियो त्यो सम्मान सबै टुटेको छ। किनकि अब त्यो एक त चाहिँ राज संस्था नहुँदा टुट्यो। अब उहाँहरूको चाहिँ रवाफ कस्तो छ हेर्नुहोस्, आज तपाईँको चाहिँ एउटा नेताको चाहिँ 20वटा गाडी छ। त्यसैले हामी के भन्नु, यो सबै जनतालाई थाहा छ। त्यस कारण चाहिँ अब गणतन्त्रको लास उहाँले घिसाइरहनु भएको छ। यो घोषणा गर्दाखेरि मर्या गणतन्त्र हो। त्यसैले गणतन्त्र अब समाप्त हुँदैछ, नेपाली जनतालाई त्यो थाहा छ। दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। हस्, आजको लागि सरकार निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।